चे गुएभारा बोलिभियाको ला हिगुएरा गाउँको सानो स्कुल भवनमा बन्दी बनाइएका चे गुएभारालाई बोलिभियाली लेफ्टिनेन्ट कर्णेल आन्द्रे सेलिचले निर्मम हत्या गर्नुभन्दा केही क्षण अगाडि केरकार गर्ने क्रममा सोधेका थिए, तिमी क्युबाका हौ कि अर्जेन्टिनाका? म क्युबाली हुँ, अर्जेन्टिनावासी हुँ, बोलिभियाली हुँ, पेरुभियाली हुँ, इक्वेडरवासी हुँ बुझ्यौ तिमीले? यो जवाब थियो विश्व क्रान्तिका नायक चे गुएभाराको। शत्रु पक्षमा चेको यस्तो त्रास थियो कि युद्धमा चेको नेतृत्वमा फौज आएको छ भन्ने सुन्नासाथ बाटिस्टाका सैनिकहरू ब्यारेक खाली गरेर भाग्ने गर्थे या त चेको सामु आत्मसमर्पण गर्ने गर्थे। अर्नेस्टो चे गुएभारा डेला सेर्ना सन् 1928 को 14 जुनमा अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स पछिको महत्त्वपूर्ण सहर रोसारियोमा जन्मेका हुन्। उनको नामको अगाडि बाबुको नाम राखिएको थियो। उनका बाबु जोखिम मोल्न रुचाउने व्यक्ति थिए। उनले भाग्य बनाए पनि र गुमाए पनि। उनले विभिन्न काममा हात हाले र ती कुनै पनि काम राम्रोसँगले सफल गर्न सकेन। उनले एक विशेष प्रकारको चियाको उत्पादन पनि गरे, तर उनको दक्षता भने एक बिल्डर आर्किटेक्टको थियो। उनी यसमा सफल भए। चेकी आमा सेलिया डेला सेर्ना पनि एक कुलीन परिवारकी थिइन्। उनी आफ्नो परिवार र पुर्खाप्रति गर्व गर्दथिन्। उनले आफ्नो राजनीतिक आस्था उदार समाजवादबाट मार्क्सवादप्रति झुकाइन्। उनी अमेरिकी साम्राज्यवादलाई दक्षिणी अमेरिकामा हमला गर्न हर तरहले तयार थिइन्। उनी चाहन्थिन् त्यसका लागि अर्जेन्टिनाको भ्रष्ट सरकारलाई चाँडोभन्दा चाँडो फाल्नु आवश्यक छ। उनी एक राम्रो राजनीतिक विश्लेषक पनि थिइन्। पति जस्तै उनी पनि आफ्नो बच्चाहरूलाई मनमा लागेको काम गर्न प्रोत्साहित गर्थिन्। यदि उनीहरूले सोधेमा उनी सुझाव पनि दिने गर्थिन्। तर उनको चाहना आफ्ना सन्तानले जीवन सम्बन्धी निर्णय अन्ततः आफैले गरून् भन्ने थियो। निसन्देह नै उनी आफ्ना बच्चाहरूलाई एक सम्मानजनक पेसा अपनाउन् भन्ने चाहन्थिन्। उनी पनि राम्रो तर्कलाई प्राथमिकता दिन्थिन्। मतलब हरेक कुरामा वाद विवाद, छलफल र विश्लेषणमा जोड दिने गर्थिन्। यसैले चे गुएभारा परिवारमा प्राय हल्ला खल्ला र वाद विवाद भइरहन्थ्यो। आमा बाबुका उनी पहिलो सन्तान थिए। उनका बाबुको भनाइमा चे बिरामी र कमजोर अनि साना थिए, तर स्पष्ट छ उनी आमा बाबुको आँखाका तारा थिए। यो व्यवहार खास गरेर उनको बाबुबाट भइ नै रह्यो। चेका बुबा यस्ता व्यक्ति थिए जो साथीत्वका लागि आफ्नो सामाजिक प्रतिष्ठालाई समेत व्यवस्था गर्थे। एक दिन धनी व्यक्तिको पार्टीमा बाबु र छोरा नै गएका थिए। चे साना थिए। उनले पार्टीमा लगाउने लुगा त लगाएका थिएनन्, साथै उनका लुगा फोहोर पनि थिए। एक भद्र महिलाले उनलाई हप्काइन्, यस्तो थोत्रो लुगा लगाएर पार्टीमा आउने हो भनेर। चे ती महिलासँग झगडा गर्न तम्सिए, पार्टीमा लुगा आउने हो कि मान्छे हो भनेर। पार्टीका ठुला बडाले पनि चेलाई गाली गरे। बाबुले देखे कि मानिसहरू चेलाई हपार्दैछन्। उनी त्यहाँ गए। सबैले ठाने बाबुले छोरालाई सम्झाउलान्, तर उनले त्यसो नगरेर ती महिलालाई नै गाली गरे, बच्चालाई अपमान गर्ने हो भनेर, र उनी पार्टी छोडेर हिँडे। चेका बाबु सम्भ्रान्त भए पनि आडम्बर गर्दैन थिए। साथै उनको घर अल्टा ग्रेसीमा समाजकै खुल्ला घर थियो। श्वास प्रश्वासको दीर्घ रोगका बावजुद पनि चे अति नै तीक्ष्ण बुद्धिका थिए र त्यत्तिकै बुद्धिमान पनि थिए। उनी स्ट्रिट चिल्ड्रेनका एक मसिहा भएका थिए। चेको इच्छा बुझेर कतिपय काममा बुबाले समेत सहयोग गरेका थिए, जस्तै कसैको निम्ति सानातिना काम मिलाइदिने। उनीहरू कतिपयले चेलाई पकेट खर्च समेत दिने गर्थे, तर यसको मतलब उनीहरूले पैसा कमाएको भने होइनन्। बरु उनीहरूले चेलाई आफूले सकेको केही सहयोग गर्न चाहन्थे र चेलाई अर्जेन्टिनाका किसानहरूको दुःखदायी जीवन स्तरको बारे पनि सुनाउने गर्थे। चेको परिवारमा भएको राजनीतिक सचेतता र समाजप्रतिको भूमिकाको कारणले चेमा पनि त्यसको प्रभाव पर्नु स्वाभाविक थियो, जसको परिणाम चे मात्र 11 वर्षको हुँदा विद्रोहको कुनै तरिका प्रदर्शन गरे। त्यसमा आश्चर्य मान्नुपर्ने थिएन। त्यस प्रान्तमा विद्युतको कर्मचारीले हडताल गरेका थिए, किनकि विद्युत कम्पनीमा कालाहरूलाई काममा नलगाउने निर्णय भएको थियो। त्यस निर्णयका विरुद्ध विद्रोह भएको थियो, जसमा चेले आफ्नो स्ट्रिट ग्याङलाई त्यो विरोध कार्यलाई ऐक्यबद्धता जनाउन परिचालित गरे। उनी एकै रातमा अल्टा ग्रेसियाको सडक गल्लीमा भएका लाइट तोड्न सफल भए। यो काम त्यस विरोधको ऐक्यबद्धताको परिणाम थियो। चे अति नै तीक्ष्ण बुद्धिका थिए, तर उनको शारीरिक कमजोरीका कारण 7 वर्ष नपुगुन्जेल कुनै स्कुलमा औपचारिक शिक्षाका लागि गएनन्। त्यस बेलासम्म घरमा नै उनकी आमाले अक्षर आरम्भ गराइसकेकी थिइन्। उनलाई स्कुलमा चाहिने आवश्यक ज्ञान दिइसकेकी थिइन्, जसको परिणाम चेलाई स्कुल भर्नापछि पनि आफ्नो पढाइमा राम्रो सहयोग मिल्यो। प्राय उनी कक्षामा पहिलो हुन्थे, तर उनी आफ्नो श्वास प्रश्वासको रोगले लामो समयसम्म स्कुलमा निरन्तर रूपमा उपस्थित हुन सकेनन्। पढाइको अलावा चे विभिन्न काम गर्थे, जस्तो मेडिकल पर्सनको रूपमा काम गर्थे, निर्माण फर्ममा क्लर्कको रूपमा काम गर्थे, एक्सन अर्जेन्टिना नामको राष्ट्रवादी पत्रिकामा रिपोर्टर भएका थिए, कुनै एउटा कम्पनीमा रातको चौकीदारको काम समेत गर्थे। युनिभर्सिटीमा उनको प्रगति राम्रो थिएन। त्यसबेला चेलाई रोगले अति नै च्यापेको थियो।
उनी युनिभर्सिटीको अध्ययन घरमा नै बसेर गर्न थाले। त्यसमा पनि श्वास फेर्न सजिलो हुने कुरा ओछ्यानमा बसेर उनी काम गर्थे। अक्टोबर 1951 चेका साथी अल्बर्टो ग्रेनाडोले दक्षिण अमेरिकाको भ्रमण गर्ने सुझाव गरे। परिणाम भ्रमणको लागि जनवरी 4, 1952 उनीहरू दुवैजनाले ला पोडेरोसा 500 सीसीको मोटरसाइकल चढे, जुन ब्रिटेनमा बनेको थियो, र उनीहरू ब्युनस आयर्सबाट यात्रातिर निस्किए, जुन यात्राले चेको जीवनमा नै सधैँका लागि परिवर्तन ल्याइदियो। यात्राको क्रममा उनले के कुरा पत्ता लगाए भने दक्षिण अमेरिकामा साँच्चीकै सुधारको आवश्यकता छ र त्यो सुधारको लागि एउटा मात्र उपाय भनेको सशस्त्र विद्रोह नै हो। यात्राको क्रममा आफ्नो भविष्यलाई एकातिर राखेर महादेशीय भ्रमणमा हिँडेका अल्बर्टोले युवक अर्नेस्टोको अर्को एउटा नाम पनि राखिदिए, जुन नामले अर्नेस्टो प्रख्यात छन्। त्यो नाम हो चे। अर्जेन्टिना स्पेनी शब्द चेको अर्थ साथी हो, तर यसको विभिन्न भाषा र शब्दसँग सम्बन्ध र मेल पनि देखाइएको छ। यद्यपि चे चाहिँ उनलाई भाइ अल्बर्टो भन्नुको सट्टा प्रेमपूर्वक माइल भन्ने गर्थे। अल्बर्टो बिग चेको उपनामले प्रसिद्ध थिए भने अहिलेका युवा भविष्यका क्रान्तिकारी अर्नेस्टो चाहिँ लिटिल चेको नामले चिनिने गर्थे। 1953 मार्चको मेडिकलको परीक्षामा चे पास भए। 6 महिनाभन्दा कम समयमा 12वटा परीक्षामा पास गरेर एमडी अर्नेस्टो गोएभारा भए र यो उल्लेखनीय उपलब्धि थियो र सायद उनका बुबा आमाले आशा गरेका थिए कि चे एक दिन मेडिकलको क्षेत्रमा एक विशेषज्ञ हुनेछन् र आफ्नो पेसालाई अँगाल्नेछन्। उनको विशेषज्ञता एलर्जीमा थियो। मात्र 4 महिनापछि चे फेरि बोलिभियातिर लागे। उनको साथमा कार्लोस नामको एक विद्यार्थी पनि थिए। बोलिभियन राजधानी लापेजमा चेले एकजना साथी बनाए जो सक्रिय जहाँ मन लाग्यो त्यहाँ जाने र जे मन लाग्यो त्यही गर्ने मनमौजी प्रकृतिका युवा वकिल रिकार्डो रोजा थिए। उनीहरूको भेट एक स्विस ककटेल पार्टीमा भएको थियो। रोजो चेसँग पहिलो भेटबारे सम्झना गर्छन्। चेले अति मैलो खैरो ज्याकेट, खुम्चिएर गुज्जुमुज्जु भएको सर्ट र त्यस्तै फोहोरको दाग लागेको जुत्ता लगाएका थिए। फोहोरको दागले जुत्ताको छाला नै देखिँदैन थियो। यद्यपि चेले दारीजुङ्गा काटेका थिए भने कपाल लामो पारेका थिए। पार्टीमा उनी धारा प्रवाह बोलिरहेका थिए। विषय थियो उनले यात्राको क्रममा पाउनु परेको अनावश्यक दुःख र झन्झट। त्यो पनि उनकै भनाइमा बोलिभियन कामदारहरूले अमेरिकी कम्पनीमा काम गर्दा पाउने दुःख भन्दा कम थिएन। तथापि रोजो ठान्छन् कि चेलाई हेर्दा कुनै पार्टीमा प्रवेश पाउने खालका मानिस देखिँदैन थिए। ग्वाटेमाला आएपछि चेको हिल्डासँग परिचय भयो। ती युवती जो पछि चेकी श्रीमती भइन्। हिल्डाको पार्टीको उपनाम ला चिना थियो। उनले एक अर्थशास्त्रीको रूपमा तालिम प्राप्त गरिन् र अपृष्ठ युथ मुभमेन्टमा सहभागी भइन् र उनको वक्तृत्व कलाको कारणले नेसनल कमिटीको सबैभन्दा कम उमेरमा सदस्य मात्र भएनन्, यसको बोर्ड अफ डाइरेक्टर समेत भइन्। चे भन्दा हिल्डा 3 वर्ष जेठी थिइन्, तर चेलाई आकर्षित गर्न सफल भइन्। चे आफ्नो लुगा र भौतिक शरीरबारे त्यति महत्त्व दिँदैन थिए भने हिल्डा राम्रो र मिलेको लुगा लगाउँथिन्। पहिलो भेटमा नै हिल्डालाई देखेर उनी छक्क परेका थिए। हिल्डाको नजरमा चे भद्र हुँदा राम्रो देखिन्थे, आत्मपरक र घमण्डी पनि थिए। यद्यपि उनीहरूका बीच राम्रो घनिष्ठता भयो। चेले माओसेतुङको किताब न्यू चाइना पढे, जुन हिल्डाले दिएकी थिइन्, र सो किताब पढेर चेले हिल्डालाई चीनको ग्रेट वाल देखाउन लैजाने पनि कुरा गरे। हिल्डाले जुलाई 26 आन्दोलन सदस्यहरूसँग चेको परिचय गराइदिन्, जो ग्वाटेमालामा बस्थे। उनीहरू क्युबन थिए र देश निकाला भएका थिए। उनीहरूले 1953 युवा वकिल फिडेल क्यास्ट्रोको नेतृत्वमा मोन्काडा ब्यारेकमा हमला गरेका थिए। उनीहरूको बहादुरीको कुरा सुनेर चे खुसी भए, साथै फिडेलबाट प्रभावित पनि भए, जो त्यसबेला क्युबन जेलमा बन्दी थिए र त्यहाँको दमनकारी तानाशाही सरकार र राष्ट्रपति फुल्गेन्सियो बाटिस्टालाई सत्ताच्युत गराउने अठोट गरे। यस अठोटमा उनी एक्ला थिएनन्। हिल्डा, जो पूर्ण रूपमा यस कुराको जानीफकार थिइन्, पहिलेदेखि नै प्रतिबद्ध थिइन्। एउटा पिकनिक पार्टीको अवसरमा चेले हिल्डालाई पहिलोपल्ट विवाहको प्रस्ताव गरे। हिल्डाले हाँसेर गरेको इन्कारमा उनले तिमी स्वस्थ छौ, तिम्रो बुबा आमा स्वस्थ छन्, त्यसकारण हामीलाई विवाह गर्न केहीले रोक्दैन भने। सन् 1954 को फेब्रुअरीमा ग्वाटेमालामा त्यहाँको उदारवादी ठानिएको सरकारले केही समस्यासँग जुझ्नुपर्ने देखियो। त्यहाँ के कुराको अफवाह फैलिएको थियो भने अमेरिकी सरकारको सहयोगमा केही शक्तिहरूले ग्वाटेमालामा हमला गर्दैछन्। तर कुनै अप्रिय घटना हुनु अगाडि नै चे एक अस्पतालमा अवैधानिक भोलिन्टियरमा काम गर्न थालिसकेका थिए। चे हिल्डालाई आफ्नो श्रीमती बनाउन सफल भए र उनीहरूले हनीमुन मनाउन चीन जाने योजना बनाए। तर चीन गएर हनीमुन मनाउने र ग्रेट वाल हेर्ने उनीहरूको इच्छा पूरा हुन पाएन। उनीहरूले त्यहाँको स्थानीय सहरमा हनीमुन मनाए। जुलाईको दोस्रो हप्तामा चे र फिडेल क्यास्ट्रोको भेट भयो। चे र फिडेल बीच परिचय भएदेखि नै उनीहरू बीच यति घनिष्ठता भयो कि उनीहरू
पूर्व चिर परिचित हुन् अथवा उनीहरू आफ्ना दाजुभाइ नै हुन् जस्ता देखिए। सन् 1956 को नोभेम्बर 25 क्युबाका तानाशाह विरुद्ध लडाईँ सुरु भयो। एउटा 82 जनाको छापामार टप्पा जोसँग अत्याधुनिक हतियार समेत थिएनन् क्युबाको लागि एउटा सानो पानी जहाजमा प्रस्थान गरे। तर उनीहरूको प्रस्थान 6 हप्ता ढिलो भएको थियो। कारण थियो त्यस युद्धमा चे लगायतका अन्य विद्रोहीहरू सहभागी हुनेवाला थिए। चेको भिसा सम्बन्धी कारणले मेक्सिकोको पुलिसले पक्रियो तर पछि मुक्त गरिदियो। लडाईँमा जानु अघि उनकी पत्नी हिल्डाले विदाई गरिन्, जो गर्भवती समयको अन्तिम घडीमा थिइन्। पछि उनले छोरी जन्माइन् र जसको नाम हिल्डा ब्रिटिज राखियो, तर बोलाउँदा हिल्डिटा भनिन्थ्यो। त्यस बेला उनको पति चे क्युबाको जङ्गलमा युद्ध गरिरहेका थिए। पछि उनले मेरा पति क्युबाको क्रान्तिमा हराए पनि भने। क्युबाको पहिलो सशस्त्र क्रान्ति वास्तविक अर्थमा सुरु हुनु अघि नै सकियो। क्यास्ट्रोको टिटलाग्दो लडाकुले पुरै 6 दिन भारी वर्षाको सामना गर्नु पर्यो। यस अवस्थामा लडाकुहरू बिरामी भए र चेले उनीहरूको उपचारको लागि निकै खट्नु पर्यो। साथै डिसेम्बर 2 मा लस कोलोराडोमा पहिरो र क्युबन आर्मीको अचानकको हमला आदिको उनीहरूले सामना गर्नु पर्यो, जसले गर्दा भएका हतियार र प्राथमिक उपचारका दबाईहरू समेत गुमाउनु पर्यो। उनीहरू सुरक्षित सिमरा मेमस्ट्रो पहाडतिर लागे, तर एउटा गाइडको गद्दारीको कारणले फेरि सरकारी सेनाको आक्रमणमा परे। यसपल्ट भने एयरफोर्सद्वारा आक्रमण गरिएको थियो। त्यस आक्रमणमा मात्र 20 जना बाँच्न सफल भए। अन्य मारिए, घाइते कति भए र कतिलाई सेनाले आफ्नो कब्जामा लियो। दोस्रो कारबाहीमा चेले क्रान्तिमा आफ्नो सौभाग्य निर्णय गर्न बाध्य भए। उनी त्यही बेला आफ्नो दीर्घ रोगको कारण पीडित पनि भए। उनी रुखको आड लिँदै आराम गर्दै र सेनाको आक्रमणबाट नै बस्दै हिँड्ने गर्थे। त्यही क्रममा आफ्ना एक साथी गोली र अन्य महत्त्वपूर्ण सामान रहेको बक्सा फ्याँकेर आक्रमणबाट बच्न सुरक्षित ठाउँमा भागे। चेले त्यो बक्सा टिप्नु अति नै जरुरी ठाने। उनलाई आक्रमणबाट जोगिनु पनि थियो। उनले बक्सा टिप्न निश्चय गरे। त्यही बेला उनको घाँटी र छातीमा गोली लाग्यो। उनी जसरी तसरी घस्रेर क्यास्ट्रो भएको ठाउँतिर गए। यो उनको आफूप्रतिको लापरवाहीको नतिजा थियो। फिडेलको सानो सेनाको एक डाक्टर जो आफ्नो लागि बेपरवाह थिए, उनको खुट्टामा M1 गोली लागेको थियो र भन्नु पर्दैन कि उनी श्वास प्रश्वास रोगबाट कतिसम्म प्रभावित भएका थिए। उनलाई लामखुट्टेले टोकेको एलर्जी हुन्थ्यो। उनको त्यो स्थिति निश्चय नै चिन्ताग्रस्त थियो र जहाँ उनीहरू बसेका छन्, लुकेका छन्, त्यो लामखुट्टे पाइने तराई क्षेत्र थियो, जसको कारणले कोही कोही मरिरहेका पनि। हतियारको अभाव, अत्यावश्यक सामान र खानाको अभाव, सूचना दिने र बाटो देखाउने गाइडको अनुत्तरदायीपूर्ण व्यवहार आदि कारणले उनीहरूको क्रान्तिको लगभग अन्त्य भयो। यदि यी कुराको विचार गरेर पछि हटेको भए क्यास्ट्रोले माफी पाउन सक्ने थिए र मेक्सिको गएर फेरि योजना बनाउन, पुनः सङ्गठित गर्ने र पुनर्निर्माण गर्ने काम अति राम्रो र सुझबुझपूर्ण कार्य हुने थियो। 2 वर्ष क्यास्ट्रोको क्रान्तिकारी सेनाले क्युबाको जङ्गलमा बिताए। चेले आफूलाई एक कुशल रणनीतिकार र बहादुर योद्धाको रूपमा स्थापित गरे। उनले अन्ततः एउटा छापामार युद्ध सम्बन्धी पुस्तक छापामार युद्ध नै प्रकाशित गरे। चे वास्तवमा नै एक अपवाद व्यक्ति थिए र बहादुर पनि। उनी बुद्धिमान र सुन्दर पनि थिए, जसको कारण आउने विदेशी पत्रकारहरूको रिपोर्टिङ, फिल्म, डकुमेन्ट्री उनको बारेमा बन्न थाले। एउटा रोमान्टिक हिरोको रूपमा 20औं शताब्दीको द्वन्द्वका लागि जन्मिएको एक अलग व्यक्तित्व थिए चे। चेको अँध्यारो पक्ष पनि कतिपय क्षमा नहुने काम जसमा पत्रकारको नजर पर्न सकेको थिएन। उनले एकपल्ट ड्युटीमा बसेको गार्ड सुतेको देखेर गोलीले हानेको कुरा एक प्रत्यक्षदर्शी बताउँछन्। उनी सानो गल्तीमा पनि कठोर र पछिसम्म असर पर्ने किसिमको सजाय दिन्थे। वर्षौंपछि चेका निकै आलोचकहरू पनि भए। एक फ्रेन्च लेखक जसले बोलिभियामा समेत चेलाई भेटेका थिए, उनले पनि अरूले जस्तै चेको बारे धारणा बनाए। उनको पनि चेलाई हेर्ने एकलकाँटे दृष्टिकोण थियो। उनीहरूको मिसन छोड्ने र धोका दिनलाई चे बिना हिचकिचाट मृत्युदण्डको आदेश दिन्थे। उनले धेरैलाई जासुसी र गद्दारको नाममा मृत्युदण्ड पनि दिएका थिए। त्यस्तो कार्यको चेले कहिल्यै माफी मागेनन्। एपिसोड अफ द क्युबन रिभोल्युसनरी वारमा उनी लेख्छन्, युद्ध क्रूरता हो र त्यो बेला जब दुश्मनहरूले आक्रमण गरिरहेका हुन्छन्, त्यस्तो समयमा गद्दारीको शङ्कामा पनि कसैलाई छोडिन्न। बिस्तारै क्रान्तिकारीहरूले जित आफ्नो पक्षमा भएको महसुस गर्न थाले। उनीहरू आफूले इतिहास बनाउने कुरामा पक्का थिए। उनीहरूले लामो छापामार युद्ध छेडेका थिए, जुन अन्ततः विजय भयो र उनीहरूले सन् 1958 डिसेम्बरमा हवाना सहरमा विजय जुलुस निकाले। 1958 को समरसम्ममा क्यास्ट्रोको आर्मी अति बढ्दो क्रममा देखिए। क्युबाका सहर तथा गाउँका जङ्गलमा लागेको आगो जस्तो जताततै क्यास्ट्रोको सेनाप्रति आकर्षण देखियो र बाटिस्टाको शासनले क्यास्ट्रोप्रति सहानुभूति देखाउनेहरूलाई धरपकड गर्ने र अति नै कठोर सजाय दिएर त्यो आगो बढाउन घिउ थप्ने काम गर्यो। चेलाई पदोन्नति गरेर कमान्डोको पदमा पुर्याइयो। चे त्यतिकै त्यस पदमा पुगेका होइनन्। उनको बहादुरी र साहसको सम्मान थियो।
उनी कैयौं पटक मृत्युको मुखबाट बाँचेर भागेका थिए। उनले लडाईँको मोर्चा जसरी सम्हाले त्यसको परिणाम क्रान्तिले सफलता प्राप्त गर्यो। उनको जुन रणकौशल थियो त्यो धेरै नै प्रभावकारी थियो। शत्रु पक्षमा चिएको यस्तो त्रास थियो कि युद्धमा चिएको नेतृत्वमा फौज आएको छ भन्ने सुन्नासाथ बाटिस्टाका सैनिकहरू ब्यारेक खाली गरेर भाग्ने गर्थे या त चिएको सामु आत्मसमर्पण गर्ने गर्थे। सन् 1961 मा चे उद्योग मन्त्री भए र साथै केही सैन्य सम्बन्धी काम पनि गर्दै रहे, किनभने त्यहाँ बाटिस्टाका समर्थक सिआइएले तालिम दिएका क्युबाबाट भागेर गएकाहरूले अप्रिल 17 मा बे अफ पिङ्समा आक्रमण गरेका थिए। क्यास्ट्रोको दूतको रूपमा र क्युबामा आएको परिवर्तनलाई सहयोग र समर्थन जुटाउन चेले निरन्तर रूपमा विश्वका विभिन्न राष्ट्रहरूको भ्रमण गरि नै रहे। यस सम्बन्धमा उनी उत्साहित पनि थिए। उनले बोल्नुपर्ने कुराको लिस्ट तयार हुन्थ्यो। उनले क्युबाको साथसाथै आफ्नो व्यक्तिगत प्रसिद्धिलाई पनि विश्वव्यापी बनाए। चेको उपस्थितिले मात्र ठुलो भिड बनाउने गर्थ्यो। एक बहादुर नायकलाई हेर्न उनको एक झलक पाउन मान्छे लालायित हुन्थे। चेको लामो गोप्य कङ्गो अभियानबारे 1994 मा हवानामा एउटा लेख प्रकाशित भयो। स्टानले मिलेमा बेल्जियममा आक्रमणपछि 150 जना भोलिन्टियरको रूपमा काला क्युबनहरूलाई कङ्गोका क्रान्तिकारीहरूलाई सघाउन पठाइएको थियो। फिडेल क्यास्ट्रो पनि कङ्गोलाई सहयोग गर्ने कुरामा सकारात्मक थिए। तिनीहरू कसैलाई पनि उनीहरूको नेतृत्व चेले गरिरहेका छन् भन्ने कुराको जानकारी थिएन र चेले फिडेललाई त्यस कुराको जानकारी नगराउन्जेलसम्म कसैलाई पनि यो कुरो थाहा थिएन। मार्चमा अफ्रिका र चाइनाबाट फर्केपछि यस कुराको निर्णय चेले गरेका थिए। कङ्गोमा जानु अघि चेले हवानामा 3 हप्ता बिताए। उनले आफ्नो चिरपरिचित प्रसिद्ध रूपलाई लुकाउन भौतिक रूपमा केही परिवर्तन ल्याए। आफ्ना केही दाँत पनि निकाले। अनुहारको स्वरूप बिगार्न उनले पुरै भेष बदले। चेको पहिलो कदम थियो मस्को यात्रा। क्युबा छोड्नु अगाडि चेले केही व्यक्तिगत र अफिसियल काम गरे। उनलाई आफू जिउँदो फर्केर आउने कुरामा विश्वास थिएन। कङ्गोको समस्याबाट क्युबा टाढा हुनु राम्रो हुने थियो कि त्यसबाट फिडेल क्यास्ट्रोको छविमाथि प्रभाव पर्न हुँदैन भन्ने मान्यता चेको थियो। यसै सिलसिलामा चेले फिडेललाई विदाई पत्र लेखे, जुन पत्रलाई 6 महिनापछि सार्वजनिक रूपमा प्रसारण गरिएको थियो। क्युबन क्रान्तिमा म समाहित भएँ र त्यसमा मलाई लाग्छ मैले आफ्नो व्यक्तिगत जिम्मेवारी पनि पुरा गरेँ र अहिले तपाईसँग बिदा माग्छु। चे अगाडि लेख्छन्, अन्य राष्ट्रहरू मेरो सहयोगको अपेक्षा गरिरहेका छन् र क्युबाको नेताको हैसियतमा तपाईले गर्न नसक्ने काम म गर्न सक्नेछु। मेरो साथीहरूको क्रान्तिकारी भावना र त्यसलाई पुरा गर्न मेरो अति नै पवित्र दायित्वप्रति तपाईँको जुन विश्वास छ त्यसलाई म युद्धभूमिमा वहन गर्नेछु। यति पर म नरहे पनि मेरो विचारहरू र सद्भाव सदैव ती क्रान्तिकारीहरूको निम्ति हुनेछ र विशेष गरेर तपाईँको निम्ति पनि। र अझ महत्त्वपूर्ण कुरा त चेले क्युबन नागरिकता इन्कार गरे र साथै सबै सरकारी पदहरू र क्युबन आर्मीको मेजर र राष्ट्रिय नेताको हैसियतमा पाउने सबै दायित्वबाट समेत मुक्त भए र अझै भविष्यमा आवश्यक पर्ने कुनै पनि उत्तरदायित्व समेतबाट उनी टाढा भए। चेले आफ्नो क्युबन पत्नीसँग पनि बिदा लिए। आफ्ना छोराछोरीको निम्ति एक पत्र छोडे र त्यो उनको मृत्यु पश्चात देखाउने बाचा गराए। उनले अर्जेन्टिनामा रहेका आमा बाबुलाई समेत अन्तिम पत्र लेखे। गोप्य ढङ्गमा चेको कङ्गोमा उपस्थिति थियो। तान्जानियामा उनको आगमनको छनक समेत नेसनल लिबरेसन काउन्सिलको नेताले पाएनन् र यो गोप्यता लगभग 30 वर्षसम्म रह्यो। केही क्युबन सरकारको कारणले र केही पश्चिम इन्टेलिजेन्सीको कारणले यो लुकाउनु परेको थियो। उनीहरूले उनीहरूको चेप्रतिको धारणा बेठिक र दिग्भ्रमित पार्ने किसिमको थियो। चेले आफ्ना बालबच्चालाई लेखेको अन्तिम पत्र यस्तो थियो, प्यारा हिल्डिटा, एलिडिटा, क्यामिलो र अर्नेस्टो, तिमीहरूले एक दिन यो पत्र पढ्नेछौ र त्यस बेलासम्ममा म मरिसकेको हुनेछु। तिमीहरूले मलाई राम्ररी सम्झन पनि सक्दैनौ र कान्छोले त मलाई बिर्सिनै सकेको हुनेछ। तिम्रो बुबा आफूलाई जे राम्रो लाग्यो त्यही गर्ने मान्छे हो र आफ्नो विचारमा कटिबद्ध मान्छे पनि हो। राम्रो क्रान्तिकारीको रूपमा हुर्क र बढ अनि बन। प्राविधिक ज्ञानको निम्ति अध्ययन गर जसले प्रकृतिलाई समेत बसमा ल्याउँछ। क्रान्ति महत्त्वपूर्ण भन्ने कुरा सम्झिराख र हामीलाई एक अर्काबाट अलग्याउने धन केही होइन भन्ने कुरा नबिर्स। यो बाहेक जीवनको विविध पक्षमा संवेदनशील बन र संसारको जुनसुकै कुनामा पनि यदि कोही अन्यायमा परेको छ भने त्यो अन्यायको विरुद्धमा तिमीहरूले आवाज उठाओ। सधैँ तिमीहरूको फेरि भेट्ने आशासहित प्यारो चुम्बन, उही तिमीहरूको बुबा चे गुएभारा। दर्शक, चे गुएभाराको यो पहिलो भाग यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला। दोस्रो भाग अझ रोमाञ्चक हुनेछ। दोस्रो भागमा उनी क्युबाको मन्त्री जस्तो पद छोडेर एउटा सुख सुविधा छोडेर कसरी अर्को देशको जनतालाई मुक्ति दिलाउनको लागि फेरि छापामार बनेर फेरि युद्धहरू सञ्चालन गरे, त्यो लडाईँ र त्यो लडाईँभित्र निस्केका परिणामहरूको